चालु आर्थिक वर्षको पहिलो दुई महिना साउन र भदौमा अर्थतन्त्रका सबैजसो मुख्य सूचक सकारात्मक देखिएका छन् नेपाल राष्ट्र बैङ्कका अनुसार यी दुई महिनामा चालु खाता तेइस अर्ब पचास करोड रुपियाँले बचतमा छ अघिल्लो वर्ष यही समयमा चालु खाता छत्तिस अर्ब चौरासी करोड रुपियाँले घाटामा थियो यस्तै प्रत्यक्ष वैदेशिक लगानी तीन अर्ब रुपियाँले धनात्मक छ अघिल्लो वर्षको दुई महिनामा प्रत्यक्ष वैदेशिक लगानी अस्सी करोड सन्तानब्बे लाख रुपियाँले ऋणात्मक रहेको थियो यस्तै शोधनान्तर स्थिति त्रिपन्न अर्ब एकसठी करोड रुपैयाँले बचतमा छ अघिल्लो वर्षको साउन र भदौमा शोधानान्तर स्थिति बिस अर्ब एक्कासी करोड रुपियाँले घाटामा रहेको थियो यस्तै गएको असार मसान्तमा पन्ध्र खर्ब उन्चालिस अर्ब छत्तिस करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित दुई महि दुई महिनामा तिन दशमलव नौ प्रतिशतले बढेर भदौ मसान्तमा पन्ध्र खर्ब अन्ठानब्बे अर्ब नब्बे, नब्बे करोड रुपियाँ पुगेको छ अमेरिकी डलरमा यस्तो सञ्चित बाह्र अर्ब एक करोड डलर पुगेको छ